नमस्कार, तपाईलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म गिरिराज रेग्मी तपाईहरुमाझ उपस्थित भइसकेको छु। आज तपाईहरुलाई कर र मुद्रा विनिमय भन्ने सब्जेक्ट टपिक लिएर आएको छु, जसमध्ये तपाईहरुलाई आज एमपी कसरी निकाल्ने, भ्याट पर्सेन्ट कसरी निकाल्ने, छुट प्रतिशत कसरी निकाल्ने भन्ने विषयमा कुराकानी गर्न गएको छु। र पहिलो नम्बरमा तपाईहरुले देख्न सक्नुहुन्छ टेक्स एन्ड मनी एक्सचेन्ज इंग्लिशमा र नेपालीमा कर र मुद्रा विनिमय। र क्वेशन नम्बर 1 मा छ एउटा मोबाइल सेटमा 10% छुट दिए रु 15,255 तिर्नुपर्छ भने उक्त मोबाइलको अंकित मूल्य पत्ता लगाउनुहोस् छ, जसले हामीले हिसाब गरेर देख। अब यहाँ अंकित मूल्य बराबर आरएस एक्स मानौ। त्यसपछि हाम्रो छुट पर्सेन्ट दिएको छ, छुट बराबर 10%। त्यसपछि भ्याट बराबर 13% र क्रेताले भ्याट लगाउँदा क्रेताले रु यति तिर्नुपर्छ भने भ्याट सहितको मूल्य बराबर आरएस 15,255 तिर्नुपर्छ भने उक्त मोबाइलको अंकित मूल्य पत्ता लगाउनुहोस् भनेको छ। अंकित मूल्य बराबर व्हाट होइन दैट। अब छुट पछिको मूल्य ध्यान दिएर सुन्नु होला। एमपी दिइसकेपछि हामीले एमपी मान्नै पर्ने हुन्छ। छुट दियो, भ्याट पर्सेन्ट दियो, छुट पर्सेन्ट दियो, भ्याट सहितको मूल्य छ भने छुट पछिको मूल्य हामीले निकाल्नु पर्ने हुन्छ। 100 छुट भनेपछि माइनस 10% छुट भयो, एक्स इन्टु 100 माइनस 10 90/100 आरएस 0.9 एक्स। अब भ्याट सहितको मूल्य 0.9 एक्स 100 प्लस भ्याट सहितको मूल्य भनेपछि 13% यहाँ जोड्नु पर्ने हुन्छ। छुट भन्ने बित्तिकै घटाउने र भ्याट भन्ने बित्तिकै जोड्ने गर्नुपर्छ। 0.9 एक्स इन्टु 113 आरएस 1.017 एक्स आयो। अब यो एमपी भ्याट सहितको मूल्य यति आयो। अब प्रश्न अनुसार अब हामीले प्रश्न अनुसार भनेर लेख्न सक्छौं। प्रश्न अनुसार अब कति छ? अब 1.017 एक्स बराबर हाम्रो भ्याट सहितको मूल्य 15,255 15,255 अपन 1.017 बराबर 15,000 आन्सर आयो। सरी 15,000। हाम्रो एक्स को मान निकाल्यौं। एक्स हामीले अंकित मूल्य हामीले देख्न सक्नुहुन्छ। एउटा मोबाइल सेटमा 10% छुट दिई 13% भ्याट लगाउँदा क्रेताले रु 15,255 तिर्नुपर्छ भने उक्त मोबाइलको अंकित मूल्य पत्ता लगाउनुहोस्। र अंकित मूल्यलाई एक्स मानेका थियौं र अंकित मूल्य 15,000 आइसकेको छ। अब हामी क्वेशन नम्बर 2 मा जान्छौं।
अब यहाँ छ कुनै एउटा वस्तुको अंकित मूल्यमा 25% छुट दिएर 13% मूल्य अभिवृद्धि कर लगाई बेचियो। यदि छुट रकम रु 2000 भएमा उक्त सामानको मूल्य अभिवृद्धि कर सहितको विक्रय मूल्य पत्ता लगाउनु छ। अब हामीलाई अंकित मूल्यमा 25% छुट दिएर अंकित मूल्य दिएको छैन। अब हामी यहाँ अंकित मूल्य मान्छौँ। अंकित मूल्य बराबर x मानौं छुट 25%। त्यसै गरी हाम्रो मूल्य वृद्धि कर भ्याट 13% लगेपछि छुट रकम अब हामीलाई छुट रकम दिएको छ 2000। अब हामीले उक्त सामानको अभिवृद्धि कर सहितको विक्रय मूल्य पत्ता भ्याट सहितको मूल्य भन्नु पनि एउटै हो, अन्तिम मूल्य भन्नु पनि एउटै हो र विक्रय मूल्य भन्नु पनि एउटै हो, जुन अन्तिम मूल्यलाई हामीले मान्छौँ। अब हामीले we know that अब छुट, किनकि अब हाम्रो छुट रकम दिएको छ एक्सबाट अंकित मूल्यबाट छुट रकम निकाल्न मिल्छ र एक्सको मान निकाल्न मिल्छ। छुट रकम दिएको छ त्यसैले गर्दा हामीले छुट रकम भनेर निकाल्न मिल्छ। एक्सको अंकित मूल्यको छुट रकम कति हुन्छ त, त्यसरी हामीले बराबर गर्न सकिन्छ। त्यसैले एक्सको अंकित मूल्यको छुट रकम 25%, 25 का भाई 100 RS 0.25x। प्रश्न अनुसार अब प्रश्नमा छुट रकम यहाँ 2000 छ, यहाँ 0.25x छ, बराबर गर्न पाइयो। हजार आइसकेको छ। अब 8000 आइसकेको छ अंकित मूल्य। अब हामीले निकाल्नुपर्छ विक्रय मूल्य। अब हामीले छुट सहितको मूल्य निकाल्छौँ। छुट सहितको मूल्य, छुट सहितको मूल्य निकाल्छौँ। छुट सहितको मूल्यमा अब हाम्रो यहाँ अंकित मूल्य छ को बराबर यतिको छुट भनेपछि 25% हटाइन्छ, 75 अपन RS 6000 आयो। अब हाम्रो छुट सहितको मूल्य आयो। अब भ्याट सहितको मूल्य, भ्याट सहितको मूल्य अब यसैलाई जो 100 + 13 100 + 13 113 अपन 80 एन्सर आयो। अब हामीले यहाँ जसरी भनेको छ, अब हामीले एउटा कुनै एउटा वस्तुको अंकित मूल्यमा 25% छुट दिएर 13% मूल्य अभिवृद्धि कर लगाई बेचियो। यदि छुट रकम 2000 भएमा उक्त सामानको मूल्य अभिवृद्धि कर सहितको विक्रय मूल्य पत्ता लगाउनुहोस् भनिसकेपछि विक्रय मूल्य भने त हामीले छुट रकम बराबर दिएको छ भने एमपी निकाल्नु पर्ने हुन्छ। अंकित मूल्य निकालेपछि बल्ल छुट सहितको मूल्य निकालेपछि पछि बल्ल भ्याट सहितको मूल्यमा बाट निकालेपछि हामीले यसको प्रश्नको जवाफ सजिलैसँग फर्काउन सक्यौं र दिन सक्यौं। र यति गरे बापत हामीलाई परीक्षामा 4 नम्बरमा सोध्छ। 4 नम्बर हामीले सजिलैसँग प्राप्त गर्न सक्छौं।
एउटा टेलिभिजन 20% छुट दिएर 13% मूल्य अभिवृद्धि कर लगाएर बिक्री गरियो। यदि छुट रकम रु 1500 भए मूल्य अभिवृद्धि कर रकम पत्ता लगाउनुहोस् भन्यो। भनेपछि हामीले भ्याट रकम पत्ता लगाउनुहोस् भन्यो। छुट रकम दिएको छ, अङ्कित मूल्य दिएको छैन भने अब हामीले सजिलोसँग बुझ्न सक्छौँ। अब यहाँ अङ्कित मूल्य बराबर RS x मानौँ। त्यसपछि हाम्रो अब छुट दिएको छ, छुट 20%। त्यसपछि भ्याट दिएको छ, भ्याट 13%। अब छुट रकम दिएको छ, अहिले जस्तै छ तर अहिले भ्याट रकम सोधेको छ। छुट रकम बराबर छ हाम्रो कति, RS हाम्रो 1500 छ, 1500 छ। अब हामीले भ्याट रकम पत्ता लगाउनु छ। भ्याट रकम बराबर व्हाट, we know that। अब हामीले छुट रकम निकाल्छौँ। छुट रकम बराबर अब एमपी को एक्स को कति 20%, एक्स इन्टु 20/100 RS 0.20 एक्स। अब प्रश्न अनुसार 0.20 x इक्वल टु 1500। 1500/0.20 बराबर 1500/0.20 गर्दा x को मान आयो 7500। अब हाम्रो 7500 आइसकेपछि अब हाम्रो x भनेको भ्याट मूल्य अङ्कित मूल्य छ। अब अङ्कित मूल्यबाट अब हामी गर्न सक्छौँ कि अब छुट सहितको मूल्य, छुट पछिको मूल्य, छुट पछिको मूल्य। अब छुट पछिको मूल्य भनेको अब हामीले 7500 अङ्कित मूल्यबाट 100 माइनस अब छुट भनेपछि 20, 7500 80/100 दुईटा काटो 70 इन्टु 80 गर्दा 6000 भेट्न गयो। अब हामीले छुट सहितको मूल्य, अब भ्याट रकम दिएको छ, भ्याट रकममा छुट सहितको मूल्यमा नै भ्याट रकम लगाउने हो। त्यसै अब भ्याट रकम सजिलो छ। यदि छुट सहितको मूल्य कति हो, भ्याट सहितको मूल्य कति हो भनेर सोधेको भए यदि अब हामीले भ्याट सहितको मूल्य बराबर यसबाट गर्न सक्यौँ। अब हामीले सिधै यसबाट 6000 को कति पर्सेन्ट, 13%, 13/100। अब यो दुईटा काटो, अङ्कित मूल्य RS x मानि छुट 20%, भ्याट 13%, छुट रकम र भ्याट रकम कसरी निकाल्ने, छुट रकम पत्ता लगाउने सुरुमा x अङ्कित मूल्यबाट, त्यसपछि छुट सहितको मूल्य निकाल्ने, त्यसपछि बल्ल भ्याट रकम हामीले निकाल्न सकिन्छ। यसरी हामीले तेस्रो प्रश्न क्वेसन नम्बर 3 को हामीले एन्सर निकाल्यौँ। र अब प्रश्न नम्बर 4 मा एउटा मोबाइल सेटको अङ्कित मूल्य रु 5000 छ। उक्त मोबाइल सेटमा 12% छुट दिई केही प्रतिशत भ्याट लगाउँदा सोको मूल्य रु 4962 कायम भयो भने भ्याट प्रतिशत पत्ता लगाउनुहोस् भनेको छ। अब एउटा मोबाइल सेटको अङ्कित मूल्य रु 5000 छ भने चाहिँ अङ्कित मूल्य हामीले दिएको रहेछ है। अब अङ्कित मूल्य रु RS 5000 र उक्त मोबाइल सेटमा 12% छुट, अब छुट 12%। त्यसै गरी छुट दिई केही प्रतिशत भ्याट लगाउँदा अब भ्याट सहितको मूल्य छ, भ्याट सहितको मूल्य बराबर
आर्यास 4962 72 रहेछ। र अब भ्याट पर्सेन्ट बराबर 100% हामीले मान्न सक्छौँ। अब हाम्रो अङ्कित मूल्य दिएको छ। अब छुट सहितको मूल्य निकाल्न सक्छौँ। वी नो द्याट छुट सहितको मूल्य बराबर अङ्कित मूल्य 5000 को प्लस माइनस हुन्छ, छुट हुने बित्तिकै माइनस हुन्छ, माइनस 12 5000 इन्टु 88/100 4400 पुग्यो। अब छुट सहितको मूल्य, अब हामीले भ्याट सहितको मूल्य निकाल्छौँ। हाम्रो सिधै छुट सहितको मूल्य हामीले के निकाल्छ, भ्याट पर्सेन्ट निकाल्नु छ। यहाँ छुट पछिको मूल्य हुन्छ, छुट पछिको मूल्य र छुट भ्याट सहितको मूल्य बराबर 4400 100 प्लस भ्याटमा जोडिन्छ र 100%। 4400 इन्टु 100 प्लस 100/100। अब हामी यो 0ले यो 0 काटौँ। 4400 प्लस 44 100 हाम्रो 4400 प्लस 44 100 आयो। आर्यास हाम्रो 4400 प्लस 44 100 आयो। अब हामी त्यसै गरी अब हाम्रो प्रश्न अनुसार जान सक्छौँ। अनुसार 4400 प्लस 100 बराबर हाम्रो 4972। अब 44 100 4972 माइनस 44। अब हाम्रो 44 100 यता छ। अब उता 4972 र 4400। अब 4400 4972 माइनस 4400 र 572 आयो। 572/40 गर्दा 13% यानि कि 13% आयो। अब हाम्रो यो एन्सर यति नै। अब हाम्रो यहाँ के भनेको छ भन्दा भ्याट पर्सेन्ट निकाल्ने भनेको छ। छुट अङ्कित मूल्य दिएको छ, छुट 12% छ, भ्याट सहितको मूल्य पनि दिएको छ र भ्याट पर्सेन्ट निकाल्ने। हामीले भ्याट सहितको मूल्यमा राखेर गर्न सकियो भने त, भ्याट सहितको मूल्यमा गर्न सकियो भने त हामीले सजिलोसँग निकाल्न सकियो नि त, बराबर गरेर। हो, यसरी तपाईँहरूले पनि सजिलोसँग तरिकाले गर्न सक्नुहुन्छ। त्यसै गरी अब हामी 5औं नम्बरमा तपाईँहरूले आफै गर्नुहुनेछ भन्ने हेतुले हामीले अब 5औं प्रश्नको लागि तपाईँहरूलाई होमवर्क यानि कि तपाईँहरूले घरमै बसेर प्र्याक्टिसको लागि र आफ्नो दिमाग खेल्नुहुन्छ कि भन्ने हेतुले हामीले तपाईँहरूलाई प्रश्न राखिदिएका छौँ। एउटा स्मार्ट बोर्डको अङ्कित मूल्यमा हामीले अङ्कित मूल्य 100 मानिसकेका पनि छौँ अघिल्लो प्रश्नमा। त्यसै गरी अब हामीले यहाँ अङ्कित मूल्य मान्नुपर्छ र अङ्कित मूल्यमा 20% छुट, 15% मूल्य अभिवृद्धि कर लगाएर बेचियो। यदि मूल्य अभिवृद्धि कर सहितको मूल्य र छुट पछिको मूल्य बीचको फरक रु 45,000 भए स्मार्ट बोर्डको अङ्कित मूल्य पत्ता लगाउनुहोस्। स्मार्ट बोर्डको अङ्कित मूल्य कति होला त भन्दाखेरि अब हामीले मूल्य अभिवृद्धि कर सहितको मूल्य छुट्टै निकाल्ने र छुट पछिको मूल्य पनि छुट्टै निकाल्ने र तिनीहरूलाई घटाइदिने, घटाएर इक्वल टु यो गराएर 45,000 गराएर हामीले अङ्कित मूल्य निकाल्न सक्छौँ। यसरी तपाईँहरूले यस प्रश्नको जवाफ दिन सक्नुहुन्छ। तपाईँले यस अनुप कणेल युट्युब च्यानलमा गएर तपाईँले नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र तपाईँहरूले यो भिडियो हेरिसकेपछि अन्तिममा तपाईँले कमेन्ट गर्नुपर्दा यसको एन्सर सहित कमेन्ट गर्नुहोला र एन्सर तपाईँहरूले त्यसैमा प्रश्नसँग लेखेर तपाईँले कमेन्ट गर्दा एन्सरमै दिन सक्नुहुन्छ। र आशा छ तपाईँहरूले यो
भिडियोलाई अन्तिमसम्म हेरेर र यसको एन्सर पनि दिनुहुन्छ भन्ने पुरा आशा छ। र आजको यस क्लासमा कर र मुद्रा विनिमय भन्ने विषयमा चर्चा गऱ्यौँ र आगामी दिनमा अन्य विषयमा क्लास लिएर आउने बाचा गर्दै म गिरिराज रेग्मी बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।